नेपाली कांग्रेसका नेताहरूले नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले भर्खरै राष्ट्रपतिको विषयमा टुङ्गो लागेको अवस्थामा दलहरूबीच नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको बताएका हुन्। कांग्रेस नेता शेखर कोइरालाले राष्ट्रपतिका विषयमा दलहरूबीच छलफल भएको अहिले नै सरकारका विषयमा छलफल गर्ने बेला नभएको बताउनुभयो। उहाँले एमालेले सरकार नछाडेको अवस्थामा अहिले नै कांग्रेस सरकारमा जान नहतारिने जिकिर गर्नुभयो। मुलुकका लागि रामचन्द्र पौडेल सक्षम पात्र भएको र राष्ट्रपति निर्वाचनमा सबैले सहयोग गर्ने उहाँले बताउनुभयो। व्यक्ति जो धेरै सिनियर खारिएको र प्रत्येक आन्दोलनमा उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण र त्यसमा पनि तपाईँको यो अहिले जुन लोकतान्त्रिक गणतन्त्रत्मक संविधान छ त्यसलाई रक्षा गर्ने। त्यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङले सरकार पुनर्गठनमा जान हतार गर्न नहुने बताउनुभयो। प्रचण्ड नेतृत्वको सरकार रहेको अवस्थामा 25 गतेपछि पनि प्रचण्डकै सरकारले निरन्तरता पाउने उहाँको भनाइ छ। त्यस्तै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले नयाँ सत्ता समीकरणका विषयमा छलफल गर्ने बेला नभएको तर आगामी दिनमा भने नयाँ समीकरण बन्न सक्ने तर्क गर्नुभयो। उहाँले 25 गतेसम्म धमिलो पानीमा खेल्ने एमालेको षड्यन्त्र पुरा नहुने जिकिर गर्नुभयो। के सर्वसम्मति नसके अधिकतम सहमति, त्यो अधिकतम सहमति खोज्दै जाँदा आठ दल पुग्यो, यही नै हो। त्यस कारणले गर्दा अझै पनि प्रयासहरू हुनेछन्। भोलि चुनाव हुन्जेल, राष्ट्रपति चुनाव हुन्जेल अझै बढी दलहरू यो रामचन्द्र पौडेलको अहिले हामीले यो सत्ता समीकरणको नयाँ सत्ता समीकरणको बारेमा छलफल भएको छैन। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर अब एउटा निश्चित लक्ष्यका साथ अगाडि। उहाँले संविधानको रक्षाका लागि पनि काङ्ग्रेस उम्मेदवारको विजय सुनिश्चित रहेको बताउनुभयो।